अध्यक्ष महोदय र उपस्थित महानुभावहरू, सर्वप्रथम यहाँले पास गरेर आउनुभयो, बधाई। नयाँ ठाउँमा पढ्न लाग्नुभयो, शुभकामना। अब पढ्ने कसरी हो भन्ने बारेमा म सानो सानो कुराहरू मात्र यहाँहरूसँग भन्छु, अनि त्यसपछि गएर यहाँले याद गर्नुहुन्छ कति गहिरिनु पर्दो रहेछ भनेर। यहाँले लोकतान्त्रिक भनेर देख्नुभयो। लोक भनेको क्या हो? लोक भनेको के हो? हाम्रा पुर्खाको भाषामा लोक भनेको भिन्न भिन्न रुचिहरूको जमात, रुचिहरू भएका मान्छेहरूको जमातलाई लोक भन्छ। भनेपछि रुचि एउटै भयो भने त्यो लोक हुँदैन। भिन्न भिन्न रुचि भएको मान्छेहरू हुन्छ। त्यो भिन्न रुचि भएको मान्छे, भिन्न भिन्न इन्ट्रेस्ट समूह जुन हुन्छ, त्यो समूहको भिन्न भिन्न विचारहरूलाई कसरी सङ्ग्रह गर्ने भन्ने पनि हामीले जान्नु पर्दो रहेछ। युवाहरूले जान्ने, मैले भने नै ठिक हो भनेर भन्यो भने त्यो लोकतन्त्र हुँदैन, त्यो ठोकतन्त्र हुन्छ, झोकतन्त्र हुन्छ। झोकतन्त्र र ठोकतन्त्र भनेको अर्कै। झोक देखाउने एउटा तरिका होला, ठोक्ने अर्को तरिका होला, तर लोकले त्यो कुराकानी भन्दैन। म मेरो विचार स्पष्टसँग भन्न चाहन्छु, मन पर्नु नपर्नु अर्का कुराकानी। त्यो भएपछि बल्ल लोकतन्त्र हुन्छ। त्यसले मैले यहाँहरूसँग त्यो सानो शब्दसँग निस्कन सिकाएँ। दोस्रो यहाँहरूलाई के भन्नु भने, यहाँहरूले खादा लगाइदिनु हो। खादा लाउने संस्कृति कहाँबाट आयो? मधेसबाट आयो, पहाडबाट आयो, हिमालबाट आयो, कहाँबाट आयो होला? अब यहाँहरूले बुझ्नुपर्ने हो कहाँबाट आयो त्यस्तो संस्कृति। हिमालबाट आयो। हिमालको संस्कृतिको विशेषता के रहेछ भने त्यहाँ फुल फुल्दैन, छैन फुल। हिउँ फल्छ, फुल फुल्दैन। फुल फुल्यो भने थोरै दिन हुन्छ। त्यो ठाउँमा यो खादा लाउने चलन छ। त्यो फुलको सट्टा खादा लाउने कति राम्रो तरिका छ भने, मैले कसैसँग मेरो त्यहाँ रिम्पोछे गुरुहरू वा चाहिँ माननीय मान्छेहरूसँगबाट खादा लाउनु पर्यो भने खादा मैले लगेर दिने हो। मलाई लगाइदिनुहोस् हजुर भनेर। उहाँले लगाइदिएकोमा म आफूलाई इज्जतिलो अनुभव गर्ने हो। हामीले के गर्यौँ? त्यो जोस, जो चिन्ता थियो, चिन्तन थियो, तरिका थियो पुर्खाको, त्यो बिग्रियो। हामीले के गर्यौँ? हामीले लगाइदिन थाल्यौँ। उल्टो भयो, प्रक्रिया नै उल्टो भयो। अब त्यसले गर्दाखेरि एउटा कुराकानी बिग्रियो। दोस्रो कुरो यहाँहरूले याद गर्नु, यो खादा लगाइसकेपछि हामी जस्ता सुते भलाजबीहरूले हत्तनपत्त लगेर फोहोरमा लगेर राखिदिने हो। अनि त्यो फोहोरमा राखिसकेपछि त्यो चाहिँ बागमतीमा पठाइदिने हो। अर्को बेमानी, त्यो हिमाली बेल्टमा बस्ने मान्छेले जसले खादा लाउँछ, लाउने संस्कृति हुन्छ उहाँहरूको, उहाँले त्यो खादा लगाइसकेपछि कि मन्दिरमा, छोल्दैमा वा चाहिँ कुनै रुखमा लगेर बाँधिदिनुहुन्छ। मलाई चाहियो, म लिएर जान पाउँछु। उहाँले त्यसको पुनर्प्रयोग, रियुज गर्नुभयो। हामी त्यो रियुज गर्ने किसिमको संस्कृतिमा रहन्छ। भनेपछि रियुजको संस्कृति पनि हामीले फुस्काएको छौँ। भनेपछि दोस्रो ढङ्गबाटै यहाँहरूले हेर्नु होला। तेस्रो ढङ्गले हेर्नु, यो खादा जुन बनिया छ चिनमा बन्या हो। यो खादा कटन होइन। अब यसको निम्ति हामीले कति पैसा बाहिर पठाउँछौँ एकचोटि विचार गर्नुहोस्। न हाम्रो संस्कृतिलाई यसले बोक्यो, न हाम्रो चलनचल्तीलाई बोक्यो यसले। हामीले उल्टै के गर्यौँ भनेदेखि चाहिँ त्यो खादा जम्मा पार्यौँ र लगेर फोहोर पाल्यौँ र सँगसँगै गएर पैसा जति चिन पठायौँ। अब यो किसिमको हिसाबबाट हेर्नु हो भने यहाँहरूले अर्को सोच बनाउन सक्नुहुन्छ। अर्को सोच, हिमाल, पहाड र तराई तिनटै जोड्ने गरी के यस्तो सामान बनाऊ, त्यो सामान चाहिँ हामीले बनाऊ, त्यो चाहिँ सैलुङ गाउँपालिकाले बनाउला। त्यहाँबाट बनाएको सामग्री चाहिँ एउटा सम्मान स्वरूप दिने किसिमको संस्कृति बनायो भने बनाउनेलाई उत्पादन हुन्छ, हामीलाई सम्मान हुन्छ। यहाँहरूले चाहिँ एउटा अर्को नयाँ संस्कृति बनाउनुहुन्छ। त्यो किसिमको गर्नुभयो भने बल्ल साँच्चै रूपान्तरणको एउटा भाषा प्रयोग गर्न सक्छ। पढ्ने अर्को कुराकानी हो। मेरो आफ्नो अनुभवले के भन्छ भने, पढ्ने भनेको हिजोको चलनचल्ती छैन। अब हिजोको चलनचल्ती पढ्ने भनेको किताबमा घोरिने हो। अबको चलनचल्ती भनेको किताबमा जोडिने हो। हिजो किताबै मात्रै थियो, अब विकल्प अनेक छ। प्रविधि छ, प्रविधि मात्रैले पुग्दैन, अनुभव छ,
त्यो अनुभव आफ्नै अनुभवले मात्रै पुग्दैन। पुर्खाको दुईटा शब्दहरू यहाँहरू याद गर्न सक्नुहुन्छ। त्यो भनेको श्रवण, मनन र निधिध्यासन। बुद्धिस्ट हुनुहुन्छ, बुद्धले त्यही भन्नुहुन्थ्यो। हिन्दू हुनुहुन्छ, हिन्दू पुर्खाले त्यही भन्नुहुन्थ्यो। श्रवण भनेको सुन्ने भनेको, मनन भनेको सुनेको कुरा गुन्ने भनेको, निधिध्यासन भनेको सुनेको कुरा कार्यान्वयन गर्ने भने। अब हामी चाहिँ के बुझ्दा रहेछौँ भन्दा सुन्दा रहेछौँ, गुन्दा रहेछौँ, गर्दा रहेछौँ। सामान्य उदाहरण यहाँहरूले याद गर्नुभयो भने वातावरण प्रदूषण किन हुन्छ भन्ने बारेमा हामीलाई जम्मैलाई थाहा छ। त्यसले के गर्नुपर्छ भने रुख लाउनुपर्छ भन्ने पनि थाहा छ, तर रुख चाहिँ लागेको छैन। त्यसपछि हामी के गर्यौँ भने पुर्खाले भन्ने कुराकानी आधै खुस्काउँदा रहेछौँ अनि ज्ञानवान बनेर गफ गर्दा रहेछौँ। अब एकचोटि विचार गरेर हेर्नुहोस्, पुर्खाको चिन्तनलाई एकचोटि सोच्नुहोस्। यहाँहरू याद गर्न सक्नुहुन्छ। मधेसमा होस्, पहाडमा होस्, हिमाली बेल्टमा त्यति छैन। तुलसीको बोट रोप्ने चलन चल्ती छ। तुलसीको बोट रोप्ने चलन चल्ती यहाँहरूले याद गर्नुभयो होला। तुलसीको पात, त्यहाँबाट आउने ग्यास, त्यो एन्टिअक्सिडेन्टल हो। एन्टिअक्सिडेन्टल भनेर भनेपछि यहाँहरूले याद गर्न सक्नुहुन्छ औषधिको रूपमा काम गर्दो रहेछ। फार्मासिस्टहरूले त्यसलाई प्रयोग गर्न जान्दछ। तर हामी के जान्दैनौँ भने मेचीदेखि महाकालीसम्म तुलसीका बोटहरू लाएर त्यहाँबाट चाहिँ कसरी आम्दानी गर्ने भन्ने किसिमको चिन्तन हामीसँग छैन। पछि चिन्तन गर्यो भन्दै सम्भावना ती निक्लिँदो रहेछ। त्यो सम्भावना निकाल्नु हो भने बल्ल विद्यार्थी भन्ने हो। विद्यार्थी भनेको त्यो लेभलमा गइरहनु जानु हो। त्यस्तै गरी यहाँहरूले सोच्न सक्नुहुन्छ, पुर्खाले त्यो मान्छे मर्ने बेलामा मर्न लाग्यो भनेर चाहिँ तुलसीको मोठमा लगेर राखे। किन राखे भन्दाखेरि दुईटा भाषा सँगसँगै बुझाएको उनले। किनभने त्यो अक्सिजनको खानी हो, अक्सिजन त्यसले उत्पादन गर्छ। त्यो एन्टिअक्सिडेन्टल पनि हो, एन्टिफङ्गल, एन्टिब्याक्टेरियल, के किसिमको कुराकानी होला, त्यो किसिमको हिसाबले चाहिँ त्यसले काम गर्छ। यति दुईटा कुराकानी बुझेका पुर्खाले त्यहाँ लगेर राखे। अब त्यही अक्सिजन यदि थुप्रै तुलसीका पातहरू जम्मा पारेर त्यही अक्सिजनलाई सङ्ग्रह गर्न जान्ने हो भने, बोतलिङ गर्ने हो भने, वा चाहिँ ग्यासको जारमा भर्ने हो भने पैसा कमाउन त्यही छ। त्यो तरिका जान्नु हो भने पुर्खाको ज्ञान, आधुनिक प्रविधि र यहाँहरूको चिन्तन लगेर जोड्नु सक्छ। यसरी जोड्नु हो भने त्यो जोड्ने कला जान्ने मान्छे साँच्चै विद्यार्थी हुन्छ। किनभने विद्यार्थी भनेर भनेको हल्ला गरेलाई विद्यार्थी भन्दैन। मैले चाहिँ विद्यार्थी हल्ला गरेँ भने हल्लार्थी भन्ने गरेको छु। कुरा मात्रै गरेँ भने कुरार्थी भन्ने गरेको छु। त्यो हल्लार्थी र कुरार्थी विद्यार्थी होइन। उसले त गहिरिन जान्नु पर्यो नि। त्यो गहिरिने भनेको कोसँग सिक्ने भन्दा जोसँग पनि ज्ञानको खानी छ त्यो खानीलाई चाहिँ उपयोग गर्ने। अब त्यही ध्यानलाई अर्को ढङ्गले चाहिँ हेर्नुहोस्। बिहानै उठेर हजुरबा हजुरआमा आँखा चिम्लेर बस्नुभयो, चाहे हिमाली हजुरआमा होस्, चाहे पहाडी हजुरआमा होस्, चाहे मधेसको होस्। आँखा चिम्लेर किन बस्नु भनेर भन्दा काम छैन यिनीहरूको, बिहानै आँखा चिम्लेर बसेर फोकटिया। हामीले जानेको दुर्बुद्धि त्यो, मैले बुद्धि भनिनँ त्यसलाई, दुर्बुद्धि भने। दुर्बुद्धि किन भनेको भनेर भन्दाखेरि हामीले उनलाई खिस्याउन जानेछौँ। खिस्याउन जान्ने मान्छे विद्यार्थी होइन। उसले त त्यो भित्र गहिराई के हो भनेर खोज्न जान्नु पर्यो नि। किन आँखा चिम्लेछन् भन्यो भने यहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। बुद्धको चिन्तन आँखा चिम्लेर भन्यो, किताब पढाएर होइन, किताब पढेर होइन। राजर्षि जनकको चिन्तन आँखा चिम्लेर भन्यो, उनले त्यसै गरी जाने। अष्टावक्रको चिन्तन त्यसै गरी भन्यो, गार्गीको चिन्तन त्यसै गरी भन्यो, कपिल मुनिको चिन्तन त्यसै गरी भन्यो। त्यो आँखा चिम्लेर ज्ञान हुन्छ भन्ने किसिमका कुराहरू नेपालको रगत रगतमा छ। मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म वा उत्तरदेखि दक्षिणसम्म छ। त्यसमा ज्ञान कसरी बन्छ भनेर भन्ने बारेमा यहाँहरूले गइरिनुभयो भने सजिलो छ। बुद्धकै चिन्तन सजिलो के हो भने बुद्धले भन्छन् आँखा चिम्लनुस्, आकाश हेर्नुहोस्। आँखा चिम्लनु एउटा तरिका हो, त्यसले बाहिरी ध्यानबाट भित्र पठाइदिन्छ। आकाश हेर्नु अर्को कुराकानी हो, त्यसले शून्यताको बोध गराइदिन्छ। शून्यताको बोध हुनु भनेर भनेकोमा नै पुर्खाको भाषामा ब्रह्म भेट्ने हो, आधुनिक भाषामा कस्मिक इनर्जी चिन्ने हो। त्यो कस्मिक इनर्जी चिन्दा चिन्दै हाम्रो शरीरमा अक्सिटोसिन र सेरोटोनिनको मात्रा बढ्छ। विज्ञानले बुझ्ने भाषा थियो।
हजुरबा हजुरआमाले अक्सिटोसिन र सेरोटोनिन बुझेनन्, हजुरआमा हजुरबाले कस्मिक एनर्जी बुझेन, तर उनले बुझेको ब्रह्म, उनले बुझेको धर्म भनेर भन्ने किसिमको कुरालाई हामीले गहिराइमा बुझ्न सक्नुहुन्छ। त्यसरी बुझ्न सकियो भने बल्ल हामी साँच्चै विद्यार्थी भएको अनुभूति हुन्छ। त्यो विद्यार्थी हुने भनेर भनेको त्यसमा गहिरिन जान्नुपर्छ, के किन केलाई कसरी। दुईटा बाटो पुर्खाले सिकाएका छन्, एउटा बाटो आगमको, अर्को बाटो निगमको। आगमको बाटो भनेर भनेको कसैलाई गुरु थापेर चाहिँ बनाउने चलन चल्थ्यो। पार्वतीको ज्ञान एकचोटि विचार गरेर हेर्नुहोस्, हाम्रा तन्त्रशास्त्रहरू हेर्नुहोस्, हाम्रा मन्त्रशास्त्रहरू हेर्नुहोस्, हाम्रा मन्दिरका टुँडाल टुँडालमा भएका कहानीहरूलाई हेर्नुहोस्, यहाँहरूले बुझ्ने भाषा थियो। त्यसबाट स्पष्ट बुझिने कुराकानी के हो भने त्यो आगम विधि हो, गुरु थापेर बनाउने ज्ञान। निगम विधिको अर्को भाषा हुन्छ। निगम विधिको माने के हो भनेदेखि रिडक्सनिस्ट हो। रिडक्सनिस्ट भनेर भनेको फर्मुलाबाट डेरिभेसन निकाल्ने हो। त्यो भनेको के हो भने a + b को होल स्क्वायर इक्वल टु a स्क्वायर + 2ab + b स्क्वायर भयो। कुनै नलेज छ भनेर त्यो नलेजको गहिराइमा गएर खोज्ने किसिमको कुराकानी निगमको तरिका हो। पुर्खाको भाषामा त्यसलाई नेति भन्छ। नेति भनेको नइति, यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, देन वाट भनेपछि देन वाट भनेर भन्दाखेरि जब थाहा पाउँछ त्यतिखेर विद्यार्थी बनिन्छ। विद्यार्थी बन्ने भनेको त्यो लेभल अफ थिङ्किङमा भयो भने बल्ल यहाँले ट्रान्सफर्मेसन, जुन रूपान्तरण भन्नुभएको छ त्यो रूपान्तरण हुने। रूपान्तरण हुँदाखेरि रूपान्तरणको थुप्रै कुराकानी छ। म अघि कुन्दनजीसँग कुरा पनि गर्दै थिएँ। विद्यार्थी भनेको छ पार्टी पोलिटिक्स भनेर भनेको छ, पोलिटिक्स गरे हो कि पोलिटिकिङ गरे हो कि पार्टिसाइजेसन गरे हो, के गरे हो, यो बारेमा छुट्याउन जान्नुभयो भने विद्यार्थी हुनुहुन्छ। पछि मात्रै लाग्नुभयो भने विद्यार्थी हुँदैन। पछि त भेडा बाख्रा लाग्ने, तिनको काम हो पछि लाग्दिने बस। हामी विवेकशील प्राणी हो भनेपछि हामीसँग मुटु पनि छ, हामीसँग टाउको पनि छ। मुटु भएको मान्छेले संवेगी कुराकानी गर्ला, टाउको भएको मान्छेले विवेकी कुराकानी गर्ला। मुटु र टाउको दुईटै भएपछि दुईटा जोडेर के हो भनेर जानियो भने बल्ल विद्यार्थी बन्ने हो। त्यसैले मुटु मात्रै जोड्नु हो भने इमोसनल हुन्छ। हाम्रो साथीलाई छोडिदे, हाम्रो यस्तो गरिदे, यहाँ बन्द गर, यहाँ खोल, यो किसिमको भनेर भन्नु भनेको इमोसन मात्रै हो। त्यसले ऱ्यासनलिटी हुँदैन। विद्यार्थी हुँदाखेरि ऱ्यासनलिटी पनि जोड्नुपर्छ। त्यति भएपछि बल्ल ट्रान्सफर्म हुने हो। अब केमा त भन्यो भन्दै विभिन्न विषयमा होला। कम्युनिस्टहरूले भन्ने गरेको चिन्तन र यहाँहरूले भन्ने गरेको चिन्तनमा के फरक त थियो? प्रश्न पनि गर्न जान्नु पर्यो। लोकतन्त्र भन्ने केन्द्रको नेताले जे भन्छ त्यही मान्ने भयो भने लोकतन्त्रको के ब्युटी भयो? लोकतन्त्रको उदाहरण हेर्नुभयो भने रामचन्द्रको कथा यहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यसरी हेर्नुभयो भने रामचन्द्रले चाहिँ के एउटा धोबीले यो भन्यो भनेर चाहिँ जुन त्याग गरे, हुन त त्यो लैङ्गिक दृष्टिकोणले रामचन्द्रले गरेको अपराध पनि हो। तर त्यसरी हेर्नुभयो भने यहाँहरूले अर्को भाषा बुझ्नुहुन्छ। लोकको कुरामा त्यति चासो लिने मान्छे चाहिँ हुन्छ। लोकलाई निगेट गर्ने किसिमको चलनचल्ती भयो भने पार्टीको तरिका लिनु। बोल्नु मात्रै काम हो कि गर्ने पनि काम हो, त्यो अर्को कुरो। लोकतन्त्र भन्ने आफूले निर्णय दिने किसिमको ढङ्गमा मात्रै गरियो भने त्यसलाई लोकतन्त्र भन्दैन। त्यसो भन्दाखेरि त्यसलाई पनि तुलनात्मक रूपबाट हेर्दै कृषिमा लोकतन्त्र साँच्चै के हो, स्वास्थ्यमा के हो, वनमा के हो, शिक्षामा के हो, राजनीतिमा के हो, कम्युनिस्ट र नन कम्युनिस्ट वा चाहिँ डेमोक्रेट र कम्युनिस्टहरूमा तात्विक समानता के हो, तात्विक भिन्नता के हो, यसरी विश्लेषण गर्ने किसिमको तागत भयो भने बल्ल यहाँहरू रूपान्तरित हुनुहुन्छ। रूपान्तरित हुने भनेर भनेको त्यो तरिका हो। फाइनल्ली म यहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने अब पढ्दाखेरि यहाँहरूले ज्ञान जोड्नुपर्छ, विज्ञान जोड्नुपर्छ, सम्भावनाहरू खोज्नुपर्छ। पुर्खाको ज्ञान पनि उत्तिकै भ्यालुएबल छ भनेर भन्ने बुझ्नुपर्छ। आजै बिहान म चाहिँ नि त्यो हाम्रो दैलेखको सार्की समुदायले साबरको जुत्ता कसरी बनाउनु हुँदो रहेछ भनेर चाहिँ हेरिरहेँ एउटा भिजुअल। यति राम्रो ज्ञान छ, तर त्यो ज्ञान मर्यो। हि इज दि अन्ली पर्सन। उहाँ म 65 वर्ष भएँ भनेर भन्नुहुन्छ। उहाँ एकजनाले बचाएर राखिरहेको छ। हेर्नुहोस् नलेज मरेको। ज्यान मार्यो भने 15 वर्ष 14 वर्ष जेल जानुपर्छ। ज्यान मार्यो भने, ज्ञान मार्यो भने कति वर्ष जेल जाने हो?
सोच्ने विषयवस्तु यो असाध्यै गहिरेर सोध्नु। हाम्रा पुर्खाको ज्ञान यति गहिराइमा छ, त्यो ज्ञानको गहिराई हामीले नाप्न सक्छौँ। त्यसैले मूर्ख पुर्खा होइनन्, विद्वान पुर्खाका मूर्ख सन्तति भइयो। यदि त्यसरी सोच्न थालियो भने बल्ल त्यसले के दिन्छ भने नयाँ ज्ञान दिन सक्छ, जो ज्ञानले चाहिँ भोलिको निम्ति यहाँहरू मजासँग सोच्न सक्नुहुन्छ। भोलिको निम्ति सोच्ने यहाँहरू 11मा पढ्दै हुनुहुन्छ। यो 11-12 भनेर भनेको क्याम्पस हो कि स्कुल हो, के हो साँच्चै? यो के हो भनेर भने थाहा छैन। नेताहरूलाई चाहिँ भन्नु पर्ला जस्तो छ। हो र? म यहाँलाई फेरि हो र भने, हो र भनेर किन भने क्याम्पस तल आउँदा विषय विविधीकरण भएर आउँदो रहेछ। त्यो भनेको व्यवस्थापनको पढाइ हुन्छ, यहाँ मानविकीय पढाइ हुन्छ, यहाँ विज्ञानको पढाइ हुन्छ। यहाँ भन्नु कसैले भन्यो भने त्यसले के बुझेको हो भने स्कुल होइन, क्याम्पस तल आएको। स्कुल भनेपछि अघि एकजना बहिनीले कति राम्रोसँग भन्नुभएको थियो, जे पढाइनुहुन्छ जे पढाइ पढ्नुहोस्। तपाईलाई लाग्यो म 11मा पढ्छु, 11मा पढ्छ म 4वटा विषय साइन्सको लिन्छु, 2टा विषय म्यानेजमेन्टको पढ्छु, 3टा विषय व्यवस्था मानविकीको पढ्छु, त्यसो गरेर क्रेडिट आवर पुरा गर्छु भनेर चाहिँ पुरा गर्न पाउनुपर्छ। दिन्छन् अहिले स्कुलले? दिँदैन। हेर्नुहोस् त अधिकार हुनु भएको। किनभने सरकारको भाषामा स्कुलमाथि गएको, स्कुल सञ्चालकहरूको दृष्टिकोणमा क्याम्पस तल आएको। यति दुईटाको बिचको अप्ठ्यारो अहिलेसम्म कसैले सल्टाएको छैन। सल्टाउने रहरमा पनि छैन। किनभने बजारलाई पनि मजा छ, सरकारलाई पनि मजा छ। एकल पथीय पाठ्यक्रम लागू गर्ने, बहुपथीय बुद्धि ल्याउने, के हो त्यो? अब यो तरिकामा गएर फसिरहेको छ। अब यो फसाइबाट यहाँहरूले उक्सिन पनि जान्नु पर्यो। कसरी निक्लिने हो बाहिर? कसरी आफूले पढेको कुराकानीलाई काम लाग्ने? एकचोटि विचार गर्नु। डाक्टर रामवरण यादव के पढ्नुभयो? मेडिकल साइन्स। नाम केमा कमाउनु भयो? राजनीति। केही अर्थ छ र पढाइको? पढाइ त खुलाइ हो, आफ्नो टाउको खोल्ने हो। टाउको खोल्दाखेरि अहिले आवश्यकता भएको एउटा गरेर खाने सिप कम्ती। त्यो सिप के हो? भाइ बहिनीहरूसँग आफ्नै सिप छ, नभए सिप बनाउन सक्नुहुन्छ। हिजो मात्रै पनि म यो डिजिटल वर्ल्डका केटाकेटीहरूसँग बसेर संवाद गरिरहेको थिएँ। मैले उहाँहरूलाई सिम्पली भने कि डिजिटल वर्ल्डमा गएर चाहिँ कुनै उद्योगलाई काम लाग्ने मान्छे बन्नु भनेर भनेको उनको पछि लाग्ने मान्छे बन्ने हो। हामीले उद्यमीकरण गर्ने चिन्तन बनायौँ भनेदेखि हामी अघि बढ्ने मान्छे हुन्छौँ। उदाहरणको लागि भयो, हाम्रा आरन बनाउने मान्छेको विजडमलाई हेर्नुहोस्, तिनको चिन्तन गर्ने शैलीलाई हेर्नुहोस्, वा घट्ट तपाईँहरूले देख्नु भएको छ घट्ट बनाउने मान्छेको सोचलाई हेर्नुहोस्। कति महान साइन्टिस्ट हुन् तिनीहरू, कति महान म्याथमेटिसियन हुन् तिनीहरू, कति राम्रो सोसियोलोजीको ज्ञान भएका मान्छे हुन्। तर तिनको ज्ञान व्यवस्थापन पढाइमा जोडिँदैन, तिनको ज्ञान विज्ञानको पढाइमा कहीँ जोडिँदैन, तिनको ज्ञान कलाको पढाइमा कहीँ पनि जोडिँदैन। अपराध पनि एउटा हुन्छ नि त, अति अपराध। अब यो अपराधलाई भत्काइदिने जतिखेर सक्नुहुन्छ त्यतिखेर साँच्चै विद्यार्थी हुनुहुन्छ। यो विद्यार्थी बन्ने तागत यहाँहरूमा आओस्। पुर्खाको शब्दमा सिम्पली 1/4 शिक्षकसँग सिक्नुहोस्, 1/4 साथीसँग सिक्नुहोस्, तेस्रो चौथाइ विज्ञसँग। विज्ञ भनेको जान्ने मान्छे, नजान्ने मान्छे, पढेको मान्छे, नपढेको मान्छे, कुनै पनि विज्ञ हो। र चौथो चौथाइ आफ्नै अनुभूतिबाट सिक्नुहोस्। यो 4वटा तरिकाबाट सिक्ने संस्कृति बनाउनु भयो। प्रविधिमा पनि जोडिनु भयो अनिवार्य रूपमा, किताबमा पनि हेर्नुभयो, आफ्ना पुर्खासँग पनि सोध्ने गर्नुभयो, शास्त्रलाई पनि पढ्ने गर्नुभयो। अब हामी त यस्तोमा ठाउँमा लगेर नेताहरूले फसाइदिए, धर्मनिरपेक्ष र सापेक्ष। धर्म भने क्या हो भने टाउकोमै नभएका मूर्खहरूले, मैले मूर्खै भने, ती मूर्खहरूले धर्मनिरपेक्ष र सापेक्ष भनेर फसाइदिए। जबकि पुर्खाको भाषामा धर्म भनेको स्वाभाविक कर्म हो। शास्त्र धर्म हो, शास्त्र छोड्नु भने के हुन्छ? अनि धर्मनिरपेक्ष हुँदाखेरि के शास्त्र छोड्नु? के गर्नु खोजेको थियो? धर्म र रिलिजन नै नबुझ्ने बिचराहरूले धर्म सापेक्ष र निरपेक्षको कुराकानीमा लगेर फसाइदियो। यस्तो कुराहरूमा सिरियसली यहाँहरूले सोच्ने किसिमको तागत ल्याउनु भयो भने साँच्चै युवा भन्न ठान्छु, साँच्चै विद्यार्थी भन्न ठान्छु। होइन तालाबन्दी गर्ने, साथी हो जिन्दाबाद, आज कालो मुसो लाउने भन्दै भन्दै हिँड्नु हो भने विवेकहीन प्राणीहरूको जमात भन्न ठान्छु। त्यसले विवेक र संवेगलाई दुईटालाई जोडौँ। अवसर दिनुभयो,
संस्थालाई आभार व्यक्त गर्छु। भाइ बहिनीहरू जो पढ्ने भनेर अगाडि आउनु भएको छ, शुभकामना व्यक्त गर्छु। उहाँहरूका अभिभावकहरू हुनुहुन्छ, आफ्ना केटाकेटीहरूलाई बडो ध्यान दिनु होला, किनभने केटाकेटी भनेको भोलिको गहना हो, सम्पत्ति हो र सम्भावना नेपालमै छ। हर सिप हामी यहाँ आफै सिक्न सक्छौँ। विद्यार्थीसँगै भएको सिप, साथी साथी बस्नुहोस् न, यही सञ्जालले चाहिँ विद्यार्थीका के सिपहरू छन्, के ज्ञानहरू छन्, त्यसलाई कसरी पैसा कमाउने डिजाइनमा बदल्न सकिन्छ भन्ने आइडिया बनायो भने सजिलै हुन्छ। सामान्य जन एकजना कार्की, राजु कार्की, उहाँले चाहिँ जागिर नपाएर जात्रा, कतिजनाको चाकरी गर्नुभयो, सक्नु भएन, त्यो सारातिर धाउनुभयो, बुद्ध हेर्न पनि गएर दरखास्त हाल्नुभयो, कहीँ नपाएपछि उहाँको टाउकोमा एउटा कुरा फलेछ, त्यो नरिवलको जटा हुँदैन, नरिवलको जटा, सुपारीको चिजबिज, त्यसका बोक्रा सबै जम्मा भएर मजासँग प्लास्टिक के अरे त्यो टपरी दुना बनाउन सकिन्छ भनेर अहिले मिलिन्न अहिले। सोच्नुहोस्, जागिर नदिने मूर्खहरू भन्दा जागिर बनाउन जान्ने महान हुन्छन्। त्यही महानताको बाटोमा यहाँहरूको चिन्तन अगाडि बढोस्। शुभकामना, धन्यवाद। अवसर दिनुभएको आभार व्यक्त गर्छु। नमस्कार।